नमस्कार। यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। पीसीआर परीक्षण शुल्क निशुल्क गर्न सरकारलाई सर्वोच्चको आदेश। आधारभूत स्वास्थ्य सेवामा शुल्क लिन नपाइने ठहर। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 500 नाघ्यो। कर्णाली प्रदेश अस्पतालका वरिष्ठ चिकित्सकको कोरोनाका कारण मृत्यु। उपत्यकामा 943 सहित थप 1911 जनामा संक्रमण। सक्रिय संक्रमितको संख्या 21,800 भन्दा बढी। पूर्व अर्थमन्त्री खतिवड़ाले पाए 1 महिनामै 3 पद। प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार भएको 2 हप्तामै अमेरिकाको राजदूतमा सिफारिस। विजयादशमीको साइत सार्वजनिक। टीकाको उत्तम साइत कार्तिक 10 गते बिहान 10:19 मा। गौतम बुद्ध विमानस्थल निर्माणको काम निर्धारित समयमै नसकिने निश्चित। उपकरण र प्राविधिक कर्मचारीको अभावमा काम प्रभावित। र भारतीय कांग्रेस आएका नेता राहुल र प्रियंका प्रहरी नियन्त्रणमा। हाथरस सामूहिक बलात्कार घटनाका पीडित परिवारलाई भेट्न जाने क्रममा पक्राउ। प्रभा, निजामती तहमा काम गरेका उच्च तहका कर्मचारीलाई सरकारले निजामती तहबाट उनीहरूको अनिवार्य अवकाशको समय सकिँदै सार्वजनिक पदमा लाने क्रम बढेर गएको छ। केही समय अगाडि प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियालाई ल्याउने क्रममा पनि यही विषयमा विवाद भएको थियो भने अहिले कार्तिक 3 गतेसम्मको अनिवार्य अवकाशको समय भएका मुख्य सचिव लोकदर्शन रेग्मीले राजीनामा दिएपछि राजदूतमा सिफारिस भएका छन्। यो विषयले पनि विज्ञ तहबाट धेरै प्रकारको टीका टिप्पणी आइरहेको छ। पक्कै विष्णु, र यता पूर्व अर्थमन्त्री खतिवड़ालाई पनि अमेरिकाको राजदूतमा सिफारिस गरिएको छ र पूर्व अर्थमन्त्री खतिवड़ाले 1 महिनामै 3 वटा पद पाइसकेका छन्। प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार भएको 2 हप्तामै अमेरिकाको राजदूतमा उनलाई सिफारिस गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको सरकारका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साताभन्दा अघि नै राजीनामा दिएकाले परराष्ट्र सचिव बैरागी मुख्य सचिव नियुक्त भएका हुन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता गेवालीले पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूतका लागि सिफारिस गर्ने निर्णय गरेको पनि जानकारी दिए। आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै बिहिबार नै राजीनामा दिएका रेग्मीलाई बेलायतका लागि राजदूत र दक्षिण अफ्रिकाको राजदूतका लागि निर्मल कुमार विश्वकर्माको नाम सिफारिस गरिएको उनले बताएका छन्। बैठकले आर्थिक ऐनका केही दफामा रहेका करका दरहरूलाई घटाउने निर्णय पनि गरेको छ। सरकारले डाक्टर गोविन्द केसीलाई आफ्नो अनसन फिर्ता लिन पनि आग्रह गरेको छ। सबै नागरिकलाई कसरी जोगाउने भनेर सरकारको ध्यान केन्द्रित भएको अवस्था अनसन, सत्याग्रह, धरना जस्ता विषय सुहाउँदो नभएको प्रवक्ता गेवालीले बताए। अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। केही विषयहरू बाँकी छन् भने पछि छलफल गर्न सकिन्छ। मेरो नेपाल सरकारको तर्फबाट उहाँलाई आग्रह छ, उहाँका साथीहरूलाई आग्रह छ, अहिले अनसन फिर्ता लिएर हामी सबै कोभिड विरुद्धको लडाइँमा जोड्यौँ। गेवालीले केसीका धेरै माग पूरा भइसकेका र पूरा गर्न बाँकी रहेका मागका विषयमा छलफल गर्न सकिने समेत बताएका छन्। सरकारले कोरोना संक्रमणको दर बढ्दै गएको भन्दै सचेत रहन नागरिकलाई आग्रह गरेको छ।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय योजना आयोगको सदस्यबाट सुरु भएको लाभको पद पाउने क्रम अझै रोकिएको छैन। प्रधानमन्त्री ओलीले निकै रुचाएका पात्र खतिवडा पुनः अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस भएका छन्। राष्ट्रिय सभा सदस्य हुन नसकेपछि सिंहदरबारबाट बाध्यात्मक बहिर्गमन भोगेका डाक्टर युवराज खतिवडा पुनः विगतको जत्तिकै बलियो आर्थिक सल्लाहकार भएर बालुवाटार प्रवेश गरेका थिए। तर त्यसको 15औं दिनमा बिहिबार अमेरिकाका लागि राजदूतमा सिफारिस भएका छन्। खतिवडाको यो 8औं पटकको सरकारी नियुक्ति हो। 2074 सालको संसदीय निर्वाचनमा वाम गठबन्धनको घोषणा पत्र लेख्न सहयोग गरेदेखि प्रधानमन्त्री ओलीले सधैँ खतिवडालाई विश्वासको पात्रको रूपमा राजनीतिक नियुक्ति दिँदै आएका छन्। 2/3 नजिकको सरकारका प्रधानमन्त्री केपी ओलीले सांसद सदस्य नै नरहेका डाक्टर युवराज खतिवडालाई मन्त्री बनाएर उनलाई लाभको पद दिन सुरु गरेका थिए। राजीनामा दिँदै 2 पटकसम्म अर्थमन्त्री बनाएका ओलीले फेरि उनलाई अमेरिकाको राजदूतका रूपमा अघि सारेका छन्। प्रधानमन्त्री ओलीकै आघात स्नेहकै कारण 1 महिनामा 3 पटक सरकारी नियुक्ति पाउने सम्भवतः पहिलो व्यक्ति खतिवडा बनेका छन्। गत फागुनमा राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल पूरा गरेपछि प्रधानमन्त्रीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनः मनोनित सदस्यका रूपमा ल्याउन चाहेका थिए। तर वामदेव गौतम आकांक्षीका रूपमा उभिएपछि संविधानतः 6 महिनासम्म राष्ट्रिय सभा सदस्य खाली रह्यो। यो अवधिमा सांसद नरहे पनि खतिवडाले अर्थमन्त्रीका रूपमा दोस्रो कार्यकाल पूरा गरे। त्यसपछि पार्टी भित्रको विवादका कारण राष्ट्रिय सभा सदस्य बनाउन नसकेपछि ओलीले उनलाई मन्त्री सरहकै सुविधा दिएर आर्थिक सल्लाहकार बनाएका थिए। पार्टी भित्र विरोध हुँदाहुँदै खतिवडालाई आर्थिक सल्लाहकार बनाएकोमा नेकपा भित्रै असन्तुष्टि थियो। एउटै व्यक्तिलाई फेरि अमेरिकाको राजदूत सिफारिस गरेपछि नेकपामा विवाद चुलिने देखिएको छ। तत्कालीन नेकपा एमालेदेखि हालको नेकपासम्म आइपुग्दा खतिवडाले पटक पटक लाभको पद पाएका छन्। उनले यसअघि नेपाल राष्ट्र बैंकको गभर्नर, 2 पटक योजना आयोगको उपाध्यक्ष, राष्ट्रिय सभा सदस्य, 2 पटक अर्थमन्त्रीको भूमिका समेत निर्वाह गरिसकेका छन्। राजाको शासनकालमा लोकेन्द्र बहादुर चन्दको सरकारले पनि डाक्टर खतिवडालाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्ति गरेको थियो। सिंहदरबारबाट बाध्यात्मक बहिर्गमनमा परेका उनी पछिल्लो समय बलियो सल्लाहकार भएर अमेरिकाको राजदूतमा सिफारिस हुने सबैभन्दा भाग्यमानी व्यक्ति समेत बनेका छन्। खतिवडाले 2066 सालदेखि यता सत्तामा हुँदा निरन्तर लाभको पद प्राप्त गरिरहेका छन्। सर्वोच्च अदालतले कोरोना भाइरसको संक्रमणका लागि गरिने पीसीआर परीक्षण निशुल्क गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वास्थ्य मन्त्रालयलाई पीसीआर परीक्षणको शुल्क नलिन परमादेश दिएको हो। अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले भदौ 28 गते दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हक भएकाले शुल्क नलिन आदेश दिएको हो। कोरोना संक्रामक रोग भएको र यस्ता रोगको उपचार सरकारले निशुल्क गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सरकारले 2000 शुल्क लिँदै आएको छ। सुरुमा 5500 शुल्क तोकिएकोमा पछि घटाएर 2000 कायम गरिएको हो। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघेको छ। आज एकै दिन थप 11 जनाको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 509 पुगेको हो। पछिल्लो 24 घण्टामा 10 पुरुष र 1 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देही र सुनसरीका 3, काठमाडौँका 2 पुरुष र भक्तपुर र ललितपुरका 1 पुरुष रहेका छन्। त्यस्तै बाँकेमा 1 महिलाको पनि मृत्यु भएको छ। नेपालमा पहिलो पटक कोरोना संक्रमित चिकित्सकको मृत्यु भएको छ। कर्णाली
प्रादेशिक अस्पतालका अर्थोपेडिक सर्जन 58 वर्षीय डाक्टर हरि सापकोटाको उपचारको क्रममा फेरि अस्पतालमा मृत्यु भएको हो। नेपालमा पहिलो पटक जेठ 3 गते कोरोना संक्रमणबाट सुत्केरी महिलाको मृत्यु भएको थियो। नेपालमा कोरोना संक्रमित मध्ये 0.65% मानिसको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा एकै दिन झन्डै 2000 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1911 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमण पुष्टि भएका कुल संख्या 79,817 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,444 PCR नमुना परीक्षण गर्दा 1,283 पुरुष, त्यसैगरी 628 महिलामा संक्रमण पुष्टि भएको छ। थपिएका झन्डै आधा संक्रमित काठमाडौँका विभिन्न 3 जिल्लाका रहेका छन्। काठमाडौँका 817, ललितपुरका 58 जना, भक्तपुरका 68 जना गरी उपत्यकामा 943 जनामा संक्रमण देखिएको छ। त्यस्तै मोरङमा 105, सुनसरीमा 66, पर्सामा 28, सिराहामा 39, चितवनमा 86, कास्कीमा 28, बाँकेमा 30, रूपन्देहीमा 91, जुम्लामा 37, कैलालीमा 161 जनामा संक्रमण देखिएको छ। अहिले देशभर आइसोलेसनमा रहेका संक्रमितको संख्या 21,830 रहेको छ। तीमध्ये 10,761 संस्थागत आइसोलेसनमा र 11,069 होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 220 जना सघन उपचार कक्ष र 25 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टामा 961 जना रोगमुक्त भएका छन्। अहिलेसम्म नेपालमा 57,389 जना संक्रमित निको भएका छन्। निको हुनेको संख्या 71.9% रहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 5,077 जना रहेका छन्। कोरोना संक्रमणको पहिचानको लागि हालसम्म 10,33,947 वटा PCR नमुना परीक्षण गरिएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 0.65% रहेको छ। तर कोरोनाकै कारण मृत्यु हुने ज्येष्ठ नागरिकको संख्या 50% को हाराहारीमा देखिएको छ। कोरोना संक्रमणको उच्च जोखिममा 60 वर्ष माथिका व्यक्तिहरू रहेका छन्। साथै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेमा 60 वर्ष भन्दा माथिका ज्येष्ठ नागरिकको संख्या पनि धेरै छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल प्रतिशत 0.65% रहे पनि मृत्यु हुनेमा 50% भन्दा बढी ज्येष्ठ नागरिक रहेका छन्। कोरोनाबाट नेपालमा 60 देखि 70 वर्ष उमेर समूहका व्यक्तिको मृत्यु 4.64% देखिन्छ। यसैगरी 70 देखि 80 वर्षका व्यक्तिको 6.27% र 80 वर्ष माथिका 12.5% रहेको तथ्याङ्कमा छ। उमेरको हिसाबले हेर्यो भने 60 देखि 70 वर्षका नागरिकहरू जो कोरोनाको कारणले दिवंगत हुन पुगे उनीहरूको मृत्युदर चाहिँ 4.64% रहेको छ। त्यसैगरी 70 देखि 80 वर्षका उमेर समूहका उहाँहरूको मृत्युदर चाहिँ 6.27% रहेको छ र 80 वर्षभन्दा माथिका जति पनि मृत्यु भएको छ उहाँहरूको मृत्युदर चाहिँ 12.5% रहेको छ। र यो चाहिँ जुन युरोपमा, अमेरिका, त्यसैगरी नेपालका छिमेकी राष्ट्रहरूमा जुन ज्येष्ठ नागरिकको मृत्युदर छ त्यो बराबर नै रहेको छ। कोरोना संक्रमणको उच्च जोखिम समूहका रूपमा ज्येष्ठ नागरिक, बालबालिका तथा दीर्घ रोगी पर्ने गर्दछन्। यस्ता समूहमा कोरोना संक्रमणको जोखिम अन्यको तुलनामा धेरै हुन्छ। साथै कोरोना संक्रमण भएको खण्डमा संक्रमणले ल्याउने जटिलताका साथै मृत्यु समेत धेरै हुने गर्दछ, जसका कारण उच्च जोखिममा रहेका व्यक्तिलाई कोरोना संक्रमणबाट बचाउन विशेष सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। परिवारका दायित्वहरूले पनि एक त आफूलाई संक्रमण नहोस् र सँगसँगै घरमा भएका ज्येष्ठ नागरिकहरू र त्यसमा पनि दीर्घ रोगी ज्येष्ठ नागरिकहरूमा चाहिँ यो संक्रमण नफैलियोस् भनेर पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्नेछ। सोशल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङको कुरा छ, मास्कको प्रयोगको कुरा गर्नुपर्नेछ। हाल नेपालमा कोरोना संक्रमितको संख्या 8,000 को हाराहारीमा पुगिसकेको छ। संक्रमण अझै बढ्ने क्रमै छ। यस्तो अवस्थामा संक्रमणका उच्च जोखिममा रहेका तथा दीर्घ रोगीहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
बैतडीका स्थानीय तहले कोरोना महामारीको नियन्त्रण गर्नको लागि गरेको खर्चबारे ठाउँ ठाउँमा प्रश्न उठ्न थालेको छ। पाटन नगरपालिकाले कोरोना नियन्त्रणमा गरेको खर्चबारे स्थानीयले छानबिनको माग गरेपछि अख्तियारले अनुसन्धान सुरु गरेको छ। त्यस्तै दशरथ चन्द नगरपालिकाले गरेको खर्चबारे पनि स्थानीयले गुनासो गरिरहेका छन्। दशरथ चन्द्र नगरपालिका बैतडीले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा अधिकांश स्थानीयले कोरोना नियन्त्रणमा गरिएको खर्चबारे प्रश्न उठाएका छन्। नगरपालिकाले कोरोना नियन्त्रणमा भएको खर्चबारे सार्वजनिक गरेको प्रतिवेदनमा चित्त नबुझेपछि स्थानीयले विस्तृत जानकारी लिने बताएका छन्। कोरोनामा जुन खर्च भयो भनेर अहिले हाम्रो प्रशासकीय अधिकृतज्यूले प्रस्तुत गर्नुभएको छ, उहाँको प्रेजेन्टेसनमा अब कति खर्च भयो के भयो भन्ने कुरामा हामी अहिले भन्दा पनि अब पछि उहाँसँग हामी यो सूचना लिनेछौँ। यता नगरपालिकाले भने कोरोना नियन्त्रणमा भएको खर्च पारदर्शी रहेको दाबी गरेको छ। कोरोना नियन्त्रण कोषमा रहेको खर्चमा कुनै अनियमितता नभएको नगरपालिकाले बताएको छ। कोरोना कोषमा राखेर 1,56,67,390 रुपियाँ हामीले कोरोना कोषमा राखेका छौँ। यदि यसमा कुनै किसिमको चुहावट या कुनै किसिमको नियत खराब यदि कसैले गर्छ भने त्यो आफ्नो बाबुको रगत खाए जस्तो हुन्छ। सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय विकास निर्माणका कामहरूमा समेत पारदर्शिता नभएको नागरिकले आरोप लगाएका छन्। नगरपालिकाप्रति स्थानीयले सडक, बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, सरसफाई सम्बन्धी कामका विषयमा गुनासो गरेका छन्। जिल्ला प्रमुखज्यू पनि हिँड्नु भएको छ, सबै ठुल्ठुला कर्मचारीहरू, देश विदेशका मान्छेहरू, रोडको स्थिति के भएको छ अहिलेसम्म 2-3 सालसम्म। बैतडीमा 10वटा स्थानीय तहमध्ये दशरथ चन्द नगरपालिका सहित 4वटाले मात्रै गत आर्थिक वर्षको सार्वजनिक सुनवाई गरेका छन्। पछिल्लो पटक सार्वजनिक सुनवाई गरे पनि दशरथ चन्द नगरपालिकामाथि समय समयमा अनियमितताका विभिन्न आरोप लाग्ने गरे पनि त्यसको सम्बोधन गर्न भने सकेको देखिँदैन। गत भदौ अन्तिमतिर स्थानीयले विभिन्न सूचना माग गर्दै निवेदन दर्ता गराएका थिए, तर हालसम्म पनि उक्त सूचना प्राप्त नभएको उनीहरूले बताएका छन्। लोकेश साउद, बैतडी। भैरवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य लम्बिने भएको छ। उपकरण, मुआब्जा लगायतका समस्याका कारण सन् 2020 को डिसेम्बरसम्म सक्ने गरी थपिएको पछिल्लो समय सीमाभित्र विमानस्थल तयार नहुने भएको हो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम, उपकरण र प्राविधिक कर्मचारीको अभावमा प्रभावित भएको छ। समयमै कामदार र उपकरण नआए निर्माण अवधि 6 महिना थपिने देखिएको छ। विमानस्थलको करिब 15 बिघा जग्गाको मुआब्जा विवादले पनि कानुनी जटिलता ल्याएको छ। मुआब्जाकै कारण भौतिक निर्माण भने नरोकिने आयोजनाले जनाएको छ। यो जे जति विवादास्पद जुन मुआब्जाका प्रक्रियाहरू छन्, जुन हामीले टुङ्ग्याउनको लागि अलिकति समय लागिरहेको छ विभिन्न कारणले गर्दा, त्यसले गर्दा आयोजनाको निर्माण कार्यलाई चाहिँ प्रभावित हुँदैन। किन भन्दा ती विभिन्न ठाउँमा छरिएका जग्गाहरू हुन् र हाम्रो भित्री तारबार भन्दा बाहिरका क्षेत्रहरू हुन्। विमानस्थलका लागि अधिकरण गर्न आवश्यक 500 बिघा जग्गा मध्ये 450 बिघा भन्दा बढी जग्गाको मुआब्जा भने वितरण भइसकेको छ। गत मार्चमै विमानस्थल निर्माण सक्ने योजना भएपछि डिसेम्बरसम्म म्याद थपिएको छ, तर त्यो समयमा पनि काम सकिने स्थिति देखिएको छैन। टर्मिनल निर्माण र केही उपकरण आयातको काम पनि बाँकी छ। कोरोना संक्रमणका कारण चीन फर्केका प्राविधिक कामदार 7 महिनासम्म पनि नफर्कँदा समस्या बढेको छ। चाइनिजै प्राविधिक चाहिने हुन्छ र अहिले चाहिँ चाइनिज प्राविधिक 35 जना आउने चाहिँ आउनलाई चाहिँ भिसाको प्रोसेसमा छन्। त्यसमध्येमा अब बिल्डिङको लागि 10-12 जना, एसी डकको काम गर्ने र रनवेको चाहिँ रनवे लाइटको लागि अरू चाहिँ प्राविधिक आउने प्रोसेसमा।
चिनिया प्राविधिक कर्मचारी अभावका बावजुद अहिले दैनिक 150 जनासम्म कामदारले काम गरिरहेका छन्। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले विमानस्थल निर्माणको काम गरिरहेको छ। अहिलेसम्म विमानस्थल भौतिक पूर्वाधार निर्माणको 93% काम पूरा भएको छ। धावन मार्ग, टर्मिनल तथा टावर निर्माण लगायत 2 चरणको कामका लागि 7 अर्ब भन्दा धेरै खर्च हुने अनुमान गरिएको छ। विमानस्थल निर्माण 2017 मा सक्ने गरी सन् 2015 मा सुरु भएको थियो। दामोदर खनाल, रूपन्देही। प्रभा, हरेक वर्ष निकै हर्ष उल्लासको साथ मनाइने महान चाड विजयादशमी, तिहार लगायतका पर्वहरू यसपालि कोरोना सङ्क्रमणले गर्दा प्रभावित हुने भएको छ। सङ्क्रमणको सङ्ख्या पछिल्लो समय पनि घटेको छैन र यसपालि पनि सङ्क्रमणकै बीचमा सजगता र सावधानी अपनाएर चाडपर्व मनाउनु पर्ने बाध्यता छ। पक्कै विष्णु, यहाँले भने चाहिँ दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र थप सजगता अपनाउनु पर्ने पनि देखिएको छ भने यसै बीचमा विजयदशमीको साइत पनि सार्वजनिक भइसकेको छ। दसैँ आएको आभास हुन थालिसकेको छ भने टिकाको उत्तम साइत कार्तिक 10 गते बिहान 10:19 तोकिएको छ। अब यसै सम्बन्धी थप खबर। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। घटस्थापनाको साइत कार्तिक 1 गते शनिबार बिहान 11:46 निस्केको छ। कार्तिक 7 गते शुक्रबार फुलपाती छ। फुलपाती भित्र्याउन साइत आवश्यक नपर्ने समितिले जनाएको छ। कार्तिक 10 गते सोमबार विजया दशमीको दिन पूजा गरिएको स्थलमा देवी विसर्जनका लागि बिहान 10:11 को साइत शुभ रहेको समितिले जनाएको छ। विजया दशमीमा साइत नै खोजेर टिका लगाउनेका लागि भने बिहान 10:19 को साइत उत्तम रहेको समितिले जनाएको छ। कोजाग्रत पूर्णिमा कार्तिक 14 गते शुक्रबार परेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमा सम्म 15 दिन मनाइने दशैं पर्व यस वर्ष मलमासका कारण कार्तिक 1 गतेदेखि सुरु हुँदैछ। मलमासका कारण यस वर्षका अब आउने सबै चाडपर्व केही ढिला हुन्छ। सर्वोच्च अदालतले कोटेश्वरका रामहरि श्रेष्ठको हत्या अभियोगबाट गोविन्द बहादुर बटालालाई सफाई दिने फैसला पुनरावलोकन गर्ने भएको छ। अदालतले श्रेष्ठको हत्याको आरोप लागेका माओवादीका पूर्व नेता गोविन्द बटालालाई सफाई दिने मुद्दा पुनः सुनवाई गर्न अनुमति दिएको हो। यो फैसलासँगै अब सर्वोच्चले यो मुद्दामा फेरि फैसला गर्नेछ। न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र मनोज कुमार शर्माको इजलासले मुद्दा पुनः सुनवाई गर्न अनुमति दिएको हो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति दिएपछि पुरानो फैसला लागू हुने छैन। सर्वोच्चले कोटेश्वरका व्यापारी श्रेष्ठको हत्यामा सफाई दिएपछि महान्यायाधिवक्ताको कार्यालयले भदौ 26 गते पुनरावेदन निवेदन दिएको थियो। बटालालाई सफाई दिन लिएका कतिपय आधार त्रुटिपूर्ण भएकाले उनी दोषी ठहर हुनुपर्ने जिकिर महान्यायाधिवक्ताको कार्यालयको भनाइ छ। सरकारले हत्याको अभियोग लगाएका अभियुक्त मध्ये एक बटालालाई सर्वोच्च अदालतले घटनाको 12 वर्षपछि सफाई दिएको हो। सर्वोच्च अदालतको फैसला नजिर उल्लङ्घन भएर वा मुद्दा फैसलापछि महत्त्वपूर्ण प्रमाण भेटिए चित्त नबुझ्ने पक्षले पुनरावलोकनको निवेदन दिन पाउने व्यवस्था छ। सांसदहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेल्फ ग्राउन्ड ह्यान्डलिङको जिम्मा निजी विमान कम्पनीलाई दिन लागेकोमा आपत्ति जनाएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले नेपाल वायु सेवा निगमलाई बाहेक अन्यलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिन नहुने बताएका हुन्। निगमकै सेवालाई थप गुणस्तरीय बनाउनु पर्ने सांसदहरूको भनाइ छ। यो अरू कुरा अरू क्षेत्रसँग जोडिएकै छ, त्यसमा जमले प्रवेश नगरौँ। किन यस्तो हुन्छ? राजनीतिक दबाब हो भने त्यो किन हामी थिच्न सक्दैनौँ? त्यसको निम्ति कुनै एउटा तरिका किन हामी बनाउँदैनौँ? होइन, त्यहाँको व्यवस्थापनको समस्या हो भने व्यवस्थापनमा चाहिँ दुरुस्ती किन गर्दैनौँ? अवश्य पनि निजी क्षेत्रलाई पनि हामी प्रोत्साहित गर्छौँ। जो आइएटिए अन्तर्गत एयरपोर्ट ह्यान्डलिङ मेन्युअल भन्ने प्रकाशित भएको हुन्छ, त्यस अन्तर्गत एउटा स्ट्यान्डर्डबाट चलाउनुपर्छ।
यो स्ट्यान्डर्डको फ्रेमवर्कभित्र हाम्रो अहिलेको यहाँको ग्राउन्ड ह्यान्डलिङ हेर्ने हो भने अनि वायु सेवा निगमले चाहिँ चलाउन नसकेर त्यसबाट अब त्यसलाई त्यो जे भए पनि हुन्छ। अरूको गजब छ भने छ त। छलफलमा सहभागी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङको सम्पूर्ण जिम्मा नलगाइएको दावी गरेका छन्। अहिले पनि 26 वटा कम्पनीको ग्राउन्ड ह्यान्डलिङ नेपाल वायु सेवा निगमले नै गरिरहेको भन्दै त्यो खोज्ने कुनै योजना नै नरहेको उनको भनाइ थियो। खोज्ने कुनै कार्यक्रम पनि छैन, कुनै नीति पनि छैन। गभर्निङ सेवा प्रदायक भनेको नेपाल वायु सेवा निगम मात्रै हो। एउटा म स्पष्ट गर्न चाहन्छु, यहाँ कुनै भ्रम नहोस्। व्यापारिक वायु सेवा व्यापारिक गभर्निङ प्रदान गर्ने निकाय भनेको नेपाल वायु सेवा निगम मात्रै हो। हिमालय एयरलाइन्सले यदि पाउँथ्यो भने आजभन्दा 4 वर्ष पहिले पाउँथ्यो। सञ्चालनको अन्तिम तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मा पनि वायु सेवा निगमलाई दिएको जानकारी दिएका छन्। थाई र एयर इन्डियाले मात्र ग्राउन्ड ह्यान्डलिङको काम भइरहेको उनको भनाइ थियो। कोरोना भाइरसको कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। निजी क्षेत्रको मात्रै 1 खर्ब लगानी रहेको हवाई क्षेत्रमा कोभिडका कारण मासिक 4 अर्ब आय गुमाउनु परेको प्राधिकरणले बताएको छ। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77 मा 43% आम्दानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताए। आन्तरिक उडानतर्फ यो वर्ष 36 देखि 38% यात्रु सङ्ख्यामा गिरावट आउने देखिएको छ। नेपालमा मार्च 2020 मा 73% हवाई यात्रु घटेको उल्लेख गर्दै उनले लकडाउन र निषेधाज्ञा अवधिमा 7% यात्रु कम भएको जानकारी दिएका छन्। अघिल्लो वर्षको तुलनामा 86% यात्रु संख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020 मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने आन्तरिकतर्फ पनि 36 देखि 38% यात्रु संख्यामा गिरावट आउने अनुमान छ। कोरोनाको प्रभावका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको लागि उल्लेख्य काम गरेको प्राधिकरणको दाबी रहेको छ। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। अहिले 2वटा वाइड बडी बाहिर अटाउन मिल्ने गरी ठूलो पार्किङ क्षेत्र विस्तार गरिएको, अन्तर्राष्ट्रिय यात्रु चेकिङ व्यवस्थित गरिएको, बुटिक एयरपोर्ट निर्माणको काम जारी रहेको पनि महानिर्देशक पोखरेलले बताएका छन्। सरकारले कोरोनाका कारण हवाई क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्नको लागि विभिन्न राहत प्याकेज पनि घोषणा गरेको छ। मौद्रिक नीति मार्फत बैंकको सावा र ब्याज 1 वर्षसम्म बुझाउन नपर्ने र सावा ब्याजको पुनर्तालिकीकरण र वायु सेवा कम्पनीलाई बैंकबाट पुनर्कर्जाको व्यवस्था गरिएको छ। बझाङकी एक बालिकाको बलात्कारपछि हत्या भएको घटना लगायत देशभर दलित समुदायमाथि भइरहेका हत्या हिंसाको विरोधमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। दलित समुदायमाथि हत्या हिंसा अत्याचारका घटना बढ्दै गएकाले दोषीलाई कडा कारवाही गरिनुपर्ने भन्दै मोर्चाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले सम्झना विकको हत्याको दोषीलाई कडा कारवाही गरिनुपर्ने, कानुनी राज्यको प्रत्याभूति गरिनुपर्ने, श्रृङ्खलाबद्ध घटनाको अन्त्य हुनुपर्ने माग राखेका थिए। हत्या हिंसाको घटनामा कुनै पनि कमी नआएको र दलित समुदायमाथि अत्याचार बढ्दै गएको उनीहरूको आरोप रहेको छ। बझाङमा हजुरबाबाको संरक्षणमा बस्दै आएकी 12 वर्षीय बालिका सम्झनाको विभत्स हत्या गरिएको अवस्थामा घर नजिकैको मन्दिरमा शव फेला परेको बताइएको थियो। घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरिसकेको छ। रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा आज गजुर प्रतिस्थापन गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि बिहिबार सुनको लेपन भएको गजुर राखिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको लेपन लगाइएको छ। गजुर निर्माणमा करिब 33 लाख खर्च भएको प्राधिकरणले जनाएको छ।
हाम्रो त्यो ज्यामी लगायत अन्य चाहिँ आवश्यक पनि चिजहरू हुँदाखेरि करिब 33 लाख जतिमा हाम्रो चाहिँ यो चाहिँ यो तयारी स्टेजमा भएको त्यस्तै 33 लाख जति। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। 1890 को भूकम्पमा मन्दिरमा क्षति भएपछि गुम्बद शैलीमा पुनर्निर्माण गरिएको हो, तर यसपटक फेरि पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। मन्दिरको शिरमा रहेको गजुरको कुल उचाइ 6 फुट 10 इन्च रहेको छ। ताम्रा पत्रमा सुनको लेपन लगाएर गजुरको निर्माण गरिएको हो। 2072 साल माघ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरी पुनर्निर्माणको शिलान्यास गरेकी थिइन्, तर बीचमा आधुनिक शैलीमा बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानीपोखरी पुनर्निर्माणको काम सकिने चरणमा पुगेको छ। यसपटकको भाइटिकाको दिन मन्दिर खुल्ला गर्ने गरी पुनर्निर्माणको काम भइरहेको छ। चाडपर्वलाई लक्षित गरी सरकारले आजदेखि खाद्य वस्तु बिक्री गर्न सहुलियत पसल सञ्चालनमा ल्याएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि दशैं तिहार छठ पर्वलाई लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले देशभर रहेका कार्यालय, डिपो डिलरहरूका साथै घुम्ती सेवा पसल एवं अनलाइनबाट समेत सहुलियत पसल सञ्चालन गरेको छ। सहुलियत पसलमा चामलमा प्रति किलो 5, कर्णालीको सिमीमा प्रति किलो 10 रुपियाँ छुट दिएको छ। दशैंको लागि खसी बोका ल्याउनको लागि प्रक्रिया सुरु गरिएको भन्दै घटस्थापनाको केही दिन अघि खसी बोका ल्याई बिक्री वितरण गरिने तयारी गरिएको पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। अब अहिलेसम्मको चाहिँ हाम्रो कार्यक्रम चाहिँ अनुसार मुस्ताङबाट 1000 खसी बोका चाहिँ हाम्रो चाहिँ अरे च्याङ्रा आउने चाहिँ कार्यक्रम हो। त्यसै गरेर चाहिँ 1000 खसी बोका हामीहरूको चाहिँ वीरगञ्ज र दाङ तुलसीपुरबाट चाहिँ आउने चाहिँ कार्यक्रम चाहिँ छ। अब यो चाहिँ सायद चाहिँ दशैं अगाडि 2-4 दिन अगाडि नै आइपुग्छ। उपत्यकाका विभिन्न 5 स्थान थापाथली, रामशाहपथ, ललितपुरको प्रयाग पोखरी, लगन खेल र भक्तपुरमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। उपत्यका र बाहिर गरी 65 भन्दा बढी स्थानमा पसल सञ्चालनमा ल्याइएको छ। विगतमा रामशाहपथमा एकीकृत सहुलियत पसल सञ्चालन गर्दै आएकोमा यो पटक भने राखिएको छैन। भिड बढी हुन सक्ने भएकाले एकीकृत सहुलियत पसल नराखिएको हो। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन गर्ने भएको छ। खेलाडी वर्गीकरणको चौतर्फी विरोधपछि क्यानले वर्गीकरण परिमार्जन गर्ने तयारी गरेको हो। क्यानले आज एक विज्ञप्ति प्रकाशित गर्दै खेलाडी वर्गीकरण निर्धारण समितिलाई टिमका कप्तान, प्रशिक्षकसँग छलफल गरेर सुझाव सहितको नयाँ वर्गीकरण प्रतिवेदन बोर्ड बैठकमा पेश गर्न निर्देशन दिएको जनाएको हो। गत चितवनको भरतपुरमा भएको क्यानको बोर्ड बैठकले पुरुष तथा महिला खेलाडीको वर्गीकरण अनुमोदन गरेको थियो। त्यसमा असन्तुष्टि जनाउँदै क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले पुनर्विचार गर्न आग्रह गर्दै ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। क्यानले पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीको वर्गीकरण गरेको थियो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हामी कहाँ महिनावारी प्राकृतिक प्रक्रिया बाहेक सबै थोक हो। यसलाई धार्मिक समस्या, सामाजिक लान्छना, अपवित्रता, अनेक कुरा भनेर ठूलो समस्याका रूपमा खडा गरिएको छ। सेनेटरी प्याड तालिम, जेसनका कार्टुन, यस्तै नचाहिँदा कुरामा लपेटिदिँदा कैयौं किशोरी महिनावारीका बेलामा स्कुल जाँदैनन्। यसको एउटा समाधान चाहिँ किशोरीलाई सशक्त बनाउने र प्याड लगाएर स्कुल जाने वातावरण सिर्जना गर्नु नै हो। स्वास्थ्यसित जोडिएको विषय भएकोले यसमा सरकारवाला निकायले
पहल कदमी गरेर विद्यालयहरूमा निशुल्क सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ। गर्ल्स फर्स्ट फन्डको सहयोगमा लाइफ नेपाल नामक संस्थाले आयोजना गरेको तालिममा किशोर र गर्ल्स च्याम्पियन्सहरूको सहभागिता रहेको थियो। यो तालिम चाहिँ मुजेलियाको सोनी मावि स्कुलबाट किशोरी क्लबहरूबाट किशोरीहरूलाई दिएका छौँ र यो तालिम प्राप्त गरिसकेपछि उहाँहरूले आफ्नो विद्यालय, आफ्नो गाउँ र वरपरलाई पनि सेनेटरी प्याड बनाउने, यसको स्वच्छताबारे जनचेतना जगाउनुहुन्छ। हाम्रो यही उद्देश्य राखेर आज हामीले एक दिन यो तालिम गरेका छौँ। घरमै उपलब्ध स्रोत साधनको उपयोग गरेर सेनिटरी प्याड बनाउनको लागि उनीहरूलाई तालिम दिएको हो। यसले किशोरीहरूलाई आत्मनिर्भर हुन सहयोग पुग्नेछ। 5 दिनसम्म त्यो आफ्नो स्कुलबाट लिभ लिने गर्दछ, त्यो लिनु हुँदैन। हामीहरूलाई यहाँ सेनेटरी प्याडको बारेमा केही भन्ने गरेको छ, तालिम पाएको छु। प्रदेश र स्थानीय सरकारले सबै विद्यालयमा निशुल्क सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ। सरकारी पक्षको उदासीनताले प्राय किशोरीहरू महिनावारीको बेला विद्यालय जान पाएका छैनन्। गाउँघरमा धेरै मानिस लड्कीहरूले यो बाटो लजाउँछ र त्यसरी यो बाटो लजाउनु हुँदैन, किनभने यो बाटो लजायो भने धेरै किसिमको रोग पनि लाग्न सकिन्छ। तालिमको सिकाइ उपलब्धि व्यवहारमा उतारेर केही हदसम्म समस्या समाधान हुन्छ। सेनिटरी प्याड बनाउन जटिल नरहे पनि तालिमको अभावमा किशोरीहरू समस्यामा पर्छन्। जनकपुरधाम उपमहानगरपालिका, छिरेश्वरनाथ, सबैला, मिथिला बिहारी, धनुषाधाम र शहीदनगर नगरपालिका तथा जनकनन्दनी, लक्ष्मीनिया र बटेश्वर गाउँपालिकाका गर्ल्स च्याम्पियन तथा गर्ल्स क्लबका किशोरीहरू तालिममा सहभागी भएका थिए। टिभीमा हेरेका सबै कार्टुनका पात्रहरूलाई कापीमा उतार्नुहुन्छ जेसन तामाङ। पढाइका कारण चित्र कोर्ने रुचिलाई समय दिन नपाउनु भएका उहाँले बन्दाबन्दीको समयमा भने चित्रलाई निखार्दै हुनुहुन्छ। साना साना औँलाले कलम समाएर आफ्नो कापीमा विभिन्न आकार दिइरहनुभएका जेसन तामाङ बारम्बार मोबाइलको स्क्रिनतर्फ हेर्दै त्यहाँ देखाइएको चित्रलाई हुबहु बनाउने कोसिसमा हुनुहुन्छ। सानैमा मेरो दाइले मलाई एनिमेको त्यो सिरिजहरू देखाउँथ्यो अनि त्यही मलाई राम्रो लाग्यो, मैले यो ड्रइङहरू गर्थ्यो। यो मेरो दाइले मलाई यसरी गर भने मलाई हातले सिकायो, गरेर लगाउँथ्यो। काठमाडौँ कोटेश्वरका 14 वर्षका जेसनलाई आफूलाई मनपर्ने कार्टुन क्यारेक्टरको चित्र बनाउन निकै मनपर्छ। तर विद्यालय र पढाइमा नै सीमित रहेको दैनिकीमा उहाँलाई आफ्नो रुचिलाई निखार्ने कहिल्यै मौका मिलेन। अहिले यो बन्दाबन्दीले भने उहाँलाई आफ्नो रुचिलाई कलामा परिणत गर्ने मौका दिएको छ। यो बन्दाबन्दीको समयमा दिनभरि घरमा नै बसिराख्ने समयलाई उहाँले आफ्नो रुचि र कलालाई अगाडि बढाउनमा प्रयोग गरिरहनु भएको छ। सादा कागज, कालो कलम अनि आफूलाई मनपर्ने विभिन्न कार्टुन क्यारेक्टरको चित्र, यतिमा नै बितिरहेको छ जेसनको समय। बिहान उठ्यो, अनलाइन क्लास लिन्थ्यो अनि अलि होमवर्कसम्म गरेँ म, अनि गेम खेल्थ्यो। होमवर्कसम्म सकायो गेम खेल्थ्यो अनि त्यसपछि ड्रइङहरू गर्न थाल्थ्यो। आफूले बनाएका चित्रहरू अरूलाई देखाउनमा अनि आफूभन्दा ठुलाबाट प्रशंसा पाउँदा जेसनलाई निकै आनन्द आउँछ। पहिले चित्र बनाउने रुचि भए तापनि धेरै समय दिन नपाएकाले जेसनको कला त्यति राम्रो भने थिएन। तर अहिले यो बन्दाबन्दीको समयमा भने उहाँले आफ्नो कलालाई निकै अगाडि बढाउनु भएको छ। तपाईसँग पनि यस्ता कथा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। नयाँ पुस्तासँग युट्युब, फेसबुक अनि इन्स्टाग्राममा पनि जोडिन सक्नुहुन्छ। आजलाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। Abby News at